Hello friends, welcome back to my channel and hope you are doing well. चाहिँ वेदर पुरा पानी पर्दैछ गाइस, हेर्न सक्नुहुन्छ यहाँनिर। पानी चाहिँ पुरा पर्दैछ। बाहिरको कन्डिसन पुरै चिसो भइरहेको छ। So guys, बाहिर कन्डिसन चाहिँ राम्रो छैन, पानी पुरा परिरहेको छ हो। हेर्न सक्नुहुन्छ, इट्स रेनिङ, एकदमै चिसो भइरहेको छ वेदर पनि।